itu ramu sancalan gurmu ya? Ekdom persenjataan bayo. Garu sa santan ko suka, santan ko maya memaca serata. Guru lainnya kalau musulaman Islaman, apa apik saya kan istitut ini cairan. Sosoknya media kami saat ini ti curu sangkama. Kira ini ti media kami saat ini urusan malah saya TV untuk itu udah pun हामी जे जति छौं दुःख सुख सुरु गुरु यो विकल्पले गर्दा खेरि हामी पनि छौं भन्ने सन्देश दिन सकिएको छ र म अपेक्षा गर्छु यथोचित यो सन्देश समाजमा जाने नै छ 100 जना गुरु बराबर एक जना बाबा हुन्छ भन्ने छ म जस्ता 100 जना भएपछि एउटा योग्य बाबु जन्मिन्छ भन्ने छ त्यो चाहिँ महिमा बाबुको चाहिँ तर एस्ता हजार जना बाबु भइसकेपछि मात्रै एउटी आमा हुन्छिन् भन्ने छ त्यसकारण भगवानलाई सबै घरमा जान सम्भव हुँदैन कस्टली हुन्छ आमा हजार जना बाबु भन्नेबित्तिकै ठूलो कष्ट पर्यो त्यहाँ त्यसकारण भगवानले के गरेको हुन्छ अरे भने हरेक घरमा एउटा आमा पठाइदिएको हुन्छ अरे त्यसकारण आमाको गरिमा कता कता माथि छ धेरै वृद्ध भएपछि जापानमा वृद्ध मान्छेलाई भीरमा लगेर लडाई दिने चलन छ अरे त्यो बुढाको अब काम छैन त्यो बुढीको अब काम छैन भनेर एकजना नवयुवाले आफ्नो वृद्ध आमालाई भीरमा लगेर आमालाई खसाल दिन लाग्यो अब आमा छोरा छुट्टिन आँटे आमाले भनिसिन अरे बाबु बाटो अप्ठ्यारो छ राम्रोसँग जानु है भनेर त्यसकारण आमाको महत्त्व जति व्याख्या गरे पनि कम हुन्छ जब छोरो काम गरेर घरमा फर्किन्छ श्रीमतीले सबभन्दा पहिला आज कति कमाइ भयो भन्छिन् अरे छोराछोरीले आज के ल्यायो त मलाई यस्तो भन्छन् अरे आमा मात्र एउटी हुन्छिन् अरे बाबु तिमीले खायौ कि त भन्छिन् अरे अब यी आमाको महत्त्व त कुनै बाबुले जित्दैन म फर्केर हेर्छु 48 वर्षमा मेरो बुवा बित्नु भएको थियो अनकन्टार गाउँमा म जन्मेको थिएँ स्वास्थ्य उपचारको व्यवस्था हुँदैन थियो त्यतिखेर धामी जातिको घर पर्नु पर्थ्यो कतिपय असाध्य रोगहरू लागिसकेपछि बाँच्ने सम्भावना हुँदैन थियो सायद मेरो बुवा त्यो बाटो जानुभयो चामचुङ 25 वर्षको अन्तरालमा मेरी आमाले 13 जना सन्तान जन्माउनु भयो 13 जना म चाहिँ छोरापट्टि चौथो टोटलमा छोरा 5 छोरी 5 10 3 जना बिचारा नजन्मिने त्यस्तो भयो अब ती आमाको महिमा निश्चय नै माथि हुन्छ यस्तोमा बाबु पृष्ठभूमिमा पर्नु स्वाभाविकै हुन्छ म अहिले पनि सम्झिन्छु मेरो बुवालाई सम्झिँदा मलाई अहिले पनि डर लाग्छ मलाई हेरेर अनुमान गर्न सक्नुहुन्छ मेरो बुवा कस्तो हुनुहुन्थ्यो होला किनभने बाबुको गुण छोराहरूमा जान्छ भन्ने छ आमाको गुण छोरीहरूमा जान्छ भन्ने छ तर मलाई आमा पनि बढी माया लाग्छ यस्तो किन होला त सबै कर्म बाबुले गरेको हुन्छ सबै दुःख बाबुले गरेको हुन्छ आगमन बाबुले गरेको हुन्छ बाबुकै वंशलाई हामी कन्टिन्युएसन गर्छौँ अनि किन बाबु चाहिँ नेपथ्यमा भन्ने कुराले नै मलाई लाग्छ आजको रचना सिर्जना भएको छ यो एउटा केमिस्ट्रीले पनि यस्तो काम गर्छ कि भन्ने लाग्छ कल्ट बाबु छोराको बिचमा एउटा न एउटा कल्ट कुनै न कुनै रूपमा हुने जस्तो मलाई लाग्छ अस्ति एउटा बच्चाको मैले दाजुलाई भेट्न जाने होइन बाबु भनेर सोधिरहेको थियो जान्न म त भन्यो त्यसले किन भन्यो 7 वर्षको थियो होला त्यो बच्चा किन भन्यो त्यसले उसले के भन्यो भने मेरो अंश खानेलाई म किन भेट्छु त भनिदियो भनेपछि अंश एउटा प्रश्न रहेछ थमकै बाबुलाई मारेर दाईलाई मारेर भाइलाई मारेर पनि अंश हत्याउने यो सिस्टम देखिन्छ हाम्रो समाजमा त्यसकारण युरोपियन समाजमा अंशको सिस्टम छैन बाबुको पैतृक सम्पत्ति छोरामा जाँदैन 18 वर्ष भएपछि छोरो अनिवार्य त्यहाँ निस्किनुपर्छ ती बस्ने अवधिदेखि 60% ट्याक्स तिर्नुपर्छ गभर्मेन्टलाई अब त्यो 60% तिर्ने क्षमता उसँग हुँदैन त्यो सम्पत्ति राज्यमा जान्छ
अनि उनले मोरगेजको बाटो जान्छ र चाहिँ 10% 15% तिरेर सिङ्गो जीवनमा त्यो घर आफ्नो बनाउँछ कथा दोहोरिन्छ सायद हामी यहाँ चुक्यौँ कि अंशमा हामी लड्ने सम्पत्तिमा हामी लड्ने अहिले त खाली डिभोर्सको लागि मात्रै पनि बिहा गर्ने यस्तो पनि देखिएको छ त यी सबै विकृति विसङ्गतिहरूको बीचमा आज बाबुको कुरा बाबुप्रतिको ममताको कुरा म कतिपय इन्डियन सिरियलहरू पनि हेर्छु यता कदा त्यहाँ हेर्दाखेरि छोराहरूको रोदन म त्यहाँ सुन्छु उनीहरू के भन्छन् भने मैले बाबुलाई समयमा केयर गर्न सकिनँ बाबुले मलाई शिक्षा दिए मलाई आधार दिए अरू कुराहरू दिए अनुशासन दिए तर मैले बाबुसँगको सम्बन्धलाई व्यवस्थापन गर्न सकिनँ यस्तैमा बाबु यो संसार छोडेर गए अब मसँग पछुतो भन्दा पर्तिर केही पनि बाँकी छैन यो अन्तर्विरोध हुन्छ छोरा र बाबुका बिचको यसको निकास के हुन सक्छ अहिले हामी कहाँ पीडित छौँ भने हामी सबैका छोराछोरी बाहिर छन् छैनन् भने पनि बाँकी रहेका जाने तत्परतामा छन् छोराछोरीको काम भनेको अब पशुपतिमा चलाउन लागेको बाबुलाई मुखाग्नि दिने मात्रै हुन पुगेको छ अहिले तीबाट अनि उसले आमालाई धम्क्याउँछ बाबुले कहाँ कहाँ कति सम्पत्ति राखेको छ ब्यालेन्स के छ घर कहाँ छ के छ यो हुन्छ अब बाबुको कथा नै अन्त्य हुन्छ चिज सम्पत्तिमा आएर केन्द्रित हुन्छ यो भनेपछि त बाबुको गरिमा बाबुको महत्त्व बिस्तारै यहाँ दिल्ली बजारमा एकजना वृद्ध मान्छे थिए मोटरसाइकल चलाउँथे सानो नाति थियो छोरो डाक्टर थियो त्यो नाति मैले देख्दा 5 वर्षको थियो होला मैले 15 वर्ष 12 वर्षपछि त्यो हजुरबालाई लौरो टेकेर हिँड्दै गरेको मैले आज देखेँ सँगसँगै नाति थियो हजुरआमा माथि झ्यालबाट त्यो नातिलाई निर्देश गर्दै थिइन् बाबु हजुरबा यताउता हुनु होला लड्नु होला तर त्यो छोरो त्यहाँ थिएन मलाई के लाग्छ भने केमिस्ट्री मान्छेको डिएनए भित्रको जो केमिस्ट्री हुन्छ त्यो केमिस्ट्री भित्र नै यो कल्ट प्रविष्ट हुन्छ फलस्वरूप बाबु र छोराको बिचमा त्यस्तो राम्रो मिल्ती देखिँदैन समाजमा तर बाबुबाट बाहिर जाने बित्तिकै हामी सबै बाबुमाथि गौरव गर्छौँ म फलानाको छोरो भन्ने कुरो त्यहाँ आमाको नामै आउँदैन बित्ति त्यहाँ बाबु बाबुबाट वंश अगाडि बढाउने यो हुन्छ पहिचानमा पनि आमाको नाम हुँदैन अहिले आमाहरू हाम्रो पनि पहिचान हुनुपर्छ हाम्रो पनि नाममा हाम्रो पनि जातमा सन्तानको नाम रहनुपर्छ भन्ने लडाइँ लड्दैछन् नागरिकताको प्रश्न भनेको त्यही नै तर त्यसलाई हामी कानुनी रूपमा व्यवस्थापन गरौँ तर केमिस्ट्री भित्र पसेको चिजले जो द्वन्द्व छोडेको छ त्यसलाई हामीले कसरी सम्बोधन गर्न सक्छौँ मलाई लाग्छ यो हामी सँगसँगै जान्छ कि ठुलो भ्यालु निर्माण गर्नु पर्यो जुन भ्यालुले नातालाई भन्दा पनि मूल्यलाई चाहिँ बढी पछ्याउँछ अब हाम्रो समाज त मूल्यलाई पछ्याउने समाज होइन हाम्रो त स्वार्थलाई पछ्याउने समाज हो के पाइन्छ यसबाट भन्नेलाई पछ्याउने समाज हो अब यो समाजलाई कसरी चाहिँ निस्वार्थ बनाउन सकिन्छ मलाई लाग्छ 1-2 सय वर्ष यस्तो सम्भव हुँदैन होला तलैदेखि बाल बच्चादेखि नै त्यो चिज हामीले ल्याउन सक्यौँ ग्रुमिङ नै त्यसरी हुन सक्यो भने मात्रै त्यस्तो कुरा सम्भव हुन्छ होला तर त्यस्तो समाजमा अभ्यास हामी देख्दैनौँ जन्मदेखि नै स्वार्थ अझ छोरीको हकमा त गर्भदेखि नै अत्याचार छोरो हो कि छोरी हो को आजभोलि परीक्षण हुन्छ छोरी हो भने नजन्मिँदै त्यो सकिन्छ तर त्यो छोरीलाई सिद्ध्याउनु पर्छ भन्ने कुरामा बाबुभन्दा पनि आमा अगाडि हुन्छ यो त केही न केही कारणले काम गर्दो होला नि त कुनै तत्त्वले त त्यहाँ काम गरेको हुन्छ होला अरू हिसाबले पनि बाबुको भन्दा आमाको रोल एग्रेसिभ हुन्छ कतिपय अवस्थामा सामाजिक मूल्य मान्यता भर धर्मको प्रश्नमा रीतिथितिको प्रश्नमा एक दिन म बाहिरबाट घर जाँदै थिएँ मेरो श्रीमती र छोरी भयङ्कर त्यहाँ लडाइँ गर्दा यो के को लडाइँ हो भनेर मैले सोधेँ ल यसले त अस्ट्रेलिया जाने भिसाको फारम भरिसकिन्छ अब यो त हामीलाई घर छोडेर जाने भए यस्तो हुँदैन द्वन्द्व यही रहेछ आमा छोरीको तर सन्तानहरू आजभोलि हामीले रोकेर रोकिँदैनौँ 11 पछि नै उनीहरू बाहिरको बारेमा कल्पना गर्छन् किनभने यो देश आफै पनि बस्न लायक कतिको छ भन्ने कुरा यही भ्रिकुटी मण्डपको परिसरको यो सडकलाई पैसा छैन भने बरु म दिन्छु तर यति सडक बनाइदेऊ न भनेको ल हेर्नु त लगातार 15 वर्ष भयो यो सडक कहिले पनि भएन आजको पिँढी यहाँ इच्छुक हुँदैन सोफिस्टिकेटेड 3 लाख रुपियाँको पल्सर मोटरसाइकल चढ्छ त्यसको लागि यो सडक उपयुक्त छैन भरि ऊ कार चढ्छ त्यो कार यहाँ आउन सक्दैन त्यसपछि उनलाई योभन्दा पनि त्यो देश राम्रो लाग्छ
यो ठाउँमा आज हाम्रो समाज भएको हुनाले हामीले मूल्य निर्माण गर्न सकेका छैनौं। भक्खरै मते एकजना प्रोफेसर हो यो बुढा नीलकण्ठको, उहाँ अल्जाइमर भयो हराउनुभयो। मलाई खबर आयो डाक्टर साहब यो एउटा तपाईँ बोलिरहनु हुन्छ बोल दिनु पर्यो भनेर। एकजना मेजर पनि हराउनु भएको छ पश्चिमबाट। अहिले मेजर हराएकोमा सिङ्गो राज्य चाहिँ आकर्षित छ, तर त्यो शिक्षकको बारेमा कसैले पनि एक शब्द बोलेको म सुन्दिनँ। अहिले कस्तो समाज हो जुन समाजले गुरुलाई मान्दैन अग्रजलाई मान्दैन त्यो समाज कहिले पनि अगाडि जान सक्छ लेखेर राख्नु होला। गुरुलाई कालो मुसो लगाउने भनेको त, गुरुलाई अपमानित प्रताडित गर्ने भनेको त त्यो कल्पना पनि गर्न सकिँदैन नि। हाम्रै पालामा बाबुहरूको कत्रो प्रतिष्ठा थियो, आमाहरूको कत्रो प्रतिष्ठा थियो, त्यसका लागि मानिसहरू कस्तो मरिहत्ते गर्थे, तर हेर्दा हेर्दै ती सबै कुराहरू विस्मृतिमा गए। आज हामी उपभोक्तावादको प्रष्टीकरणको दलदलमा फसिसकेपछि न आमा न बाबु, हिजो मात्रै एकजना छोरा बुहारी सहित लागेर आमालाई नगरकोट घुम्न जाउँ भनेर त्यहाँ छोडिदियो वृद्ध आश्रममा, र ऊ फर्केर घरमा आयो, तिनै आमाले बनाएको घर, तिनै बाबुले बनाएको घर। सन्तान यहाँ आउनु भनेको कल्पना गर्न सकिँदैन। त्यो सन्तानको लागि उनीहरूले अरू बात कुखुराका बच्चा, परेवाका बच्चा, बाख्राका पठालो लगेर दन्तकालीमा चढाए, चौतारो चिने, भाकल गरे, झाँक्री देखाए, डाक्टर भोलालीजालाई देखाए। त्यतिले नभए म भए ठाउँमा आएँ, मैले डाक्टर सुन्दरमणि दीक्षित भए ठाउँमा पुर्याएँ। अन्तत एउटा छोरो वा छोरीको पैदा भयो, तर आज त्यही छोराले त्यो आमालाई वृद्धाश्रममा लगेर छोडिदियो भने हाम्रोसँग कहाँ छ त? कोही त बोल्नु पर्यो नि। खालि स्वार्थको लागि, खालि पदको लागि, खालि पैसाको लागि कहिलेसम्म लड्ने हामीले? त्यसले मूल्य निर्माण हुन सक्दैन। फलस्वरूप आज हाम्रो समाजमा ठोस मूल्य के मूल्य हो त हाम्रो समाजको? हामी कहाँ जाँदैछौँ? हामी समृद्धिको बाटोमा छौँ कि छैनौँ? हामीलाई रोजगार छ कि छैन? त्यसको अभावमा हामी बाबुमा मारेर भए पनि सम्पत्ति हत्याउने बाटोमा छौँ। यसरी बाबु र छोरा बिचको सम्बन्धमा पनि दरार पर्यो, आमाहरू अप्ठ्यारोमा परे, सिङ्गो संसारमा एउटा त्राइमामको जस्तो स्थिति उत्पन्न भयो। यस्तो किन हुन्छ त भन्दा मैले खालि सामाजिक मूल्यको कारणले मात्रै यस्तो नभएर मानिसभित्रको डिएनए र डिएनएभित्रको केमिस्ट्रीले जसले मानिसलाई स्वार्थी बनाइदिन्छ, जसले आमाको मूल्य कति, बाबुको मूल्य कति, अरूको मूल्य कति, छोरीको मूल्य कति, छोराको मूल्य कति। अघि मैले भने त्यो छोराले किन हजुरबा चाहिँ छोरालाई छोडेर नातिको बाटो हेर्छ त? छोराबाट हुँदैन भन्ने कुरा थाहै छ उसलाई, अब नातिबाट हुन्छ कि भनेर उसले अर्को परीक्षण गर्छ। नातिबाट पनि हुन्छ भन्ने ग्यारेन्टी छैन, तर ऊ अझै आशामा झुन्डिरहेछ। छोरो त यस्तो निस्क्यो, मेरो बा नाति त्यस्तो निस्किँदैन कि? त्यो नाति हजुरबाबुपट्टि आफ्नो हजुरबाबुपट्टिको कर्तव्यका लागि ऊ हजुरबाबुको भक्ति गरिरहेको छैन, किनभने साधारण स्रोतको साँचो हजुरबाबुसँग भएको हुनाले उसले त्यो फुकाएन भने म अस्ट्रेलिया जान पाउँदिन। त्यस कारण नाति पनि हजुरबाबुको बाटो हेर्छ। समग्रमा हजुरबा बा कसैको पनि भाग्य र भविष्य आज ग्यारेन्टी छैन।